पुरानो गुवामाहरू पहिलेदेखि आउनुभएको बुझ्नुभएको गुवामाहरू आइदिनु भयो भर्खरै आमासँग भित्र धेरै भलाकुसारी पनि गऱ्यौँ त्यसरी आमासँग कुरा गऱ्यौँ होइन उहाँ हाम्रो आमाले पनि घरमै मेसिन लिएर गइरहनु भएको छ अघि भर्खरै बिमारको एकजना गुवाले धेरै पहिला मेसिन लाउनु भएको आज मैले चाहिँ हिजो अस्तिदेखि मिलन सर आउँदैछ भनेर तपाईँहरूलाई बताउनु भएको थियो मैले सरनामहरूलाई पहिला पहिलाको गुवामालाई पनि बोलाउनुहोस् न यसो भेटघाट गरौँ भने उहाँ कुर्सीमा बस्ने गुवा पनि पहिलेदेखि आइरहेको थियो आज यहाँ आउँदै गर्दाखेरि वर्षौँदेखि चाहिँ लाउरु गएको लाउरे फर्केर आफ्नै घर आए जस्तो मलाई महसुस भएको छ साँच्चै भन्नुपर्दा धेरै खुसी छु र हजुरहरूको यो सेवामा हामी फेरि लागेका छौँ नयाँ नयाँ गुवामाहरूलाई के हो जस्तो लाग्न सक्ला कस्तो कस्तो जस्तो लाग्न सक्ला यो थेरापी झट्ट हेर्दै गर्दा मेसिनले गर्ने थेरापी ओहो असर गर्ला कि भनेको जस्तो पनि लाग्न सक्ला अझै पनि हाम्रो समाज शिक्षित छैन कतिपयको हाम्रै घर घरमा पनि सेक्नु हुँदैन पनि भनिदिन्छन् नसा सुक्छ रगत चुस्छ पनि भनिदिन्छन् यी सबै बुझाइको अभावको कारणले गर्नाले हो कुनै पनि हजुरको शरीरमा नराम्रो गर्दैन वामहरू सधैँ आउनुहोस् र यहाँ त झन् सिन्डो खोलेको दुई महिना पनि पुगेको छैन उपहार दिन सुरु गर्नु भइसकेछ होइन यो युगियाहरू युगियाको औँची कछुवा भयो नयाँ नानीहरूलाई यो दुखेको ठाउँमा टाँच्ने पावर कार्डहरू पनि दिनु भएको रहेछ आफ्नो वरिपरि हुनुभएका छिमेकमा दाजुभाइमा इष्टमित्रमा कोही त्यस्ता रोगी हुनुहुन्छ होइन जति जे पनि समस्या छन् भने जाउँ एकपटक थेरापी विचार गरौँ पहिला भनेर लिएर आइदिनुहोस् उहाँहरूसँग यहाँ मिसहरू म्याडमहरू सरहरू हुनुहुन्छ उहाँहरूसँग परामर्श दिनुहोस् हामी बाहिरबाट कहिलेकै आउँछौँ है कहिलेकाहीँ आउँछु बाँकी तपाईँहरूलाई यहीँको कुराहरू पढाइरहनु भएको छ यति भने अहिलेको समयमा निरोगी बन्नको लागि अब हामीले बिमार लागेर औषधि त कति खायौँ खायौँ खाइ पनि रहेका छौँ खानु तर त्यो चिज यस्तो हो कि दैनिक जसो प्रयोग गऱ्यौँ भने थला परेर बस्नुपर्ने रहेनछ होइन र आमा हामीलाई नै थाहा छ थला परेको शरीर उठायो आज राम्रो बनाइराखेको छ त्यस्तै हजुरहरू पनि उमेर ढकिसक्यो धेरै कामधन्दा गर्नुहुन्छ चिसोमा बस्नुहुन्छ आउनुहोस् पैसा लाग्दैन पैसा लिने गर्नु भएको छ कि छैन पैसा लाग्दैन है यहाँ आएर नियममा गर्नुहोस् अब कति पहिला लाग्न सक्ला पहिला एकपटक कस्तो माहौल पनि यहाँ बन्यो भन्दा हामीले यो माथि कति एनआइसी एसिया भएको ब्याङ्क भएको त्यो रेडियो भएको घरमा चाहिँ हामी देखेका थियौँ थुप्रै बुवामाहरूको चाहना भयो मेसिन किनेर लैजानु भयो हजुरलाई थाहा छ होला यो मेसिनहरू हामीले यहाँबाट बेच्छौँ पनि बिक्री पनि गर्छौँ तर यहाँ आइसके पछाडि धेरै जसोको सोच कस्तो हुन्छ भन्दा अहिले थेरापी गर्न जाने भोलि मेसिन किन्नै पर्ने रहेछ कि जबरजस्ती किन्न लगाउने रहेछ कि भनेको जस्तो पनि हजुरहरूलाई लाग्न सक्ला हामीले हजुरहरूलाई जबरजस्ती मेसिन किनेर लैजानु हामी भन्दैनौँ हजुरलाई राम्रो लाग्यो मन पर्यो भने चाहिँ किनेर घरैमा लिएर गएर बिहान दिउँसो बेलुका सब परिवारले हजुरहरूले प्रयोग गर्न पाउनुहुन्छ पहिला एकपटक त्यस्तै भयो लगभग अब पुरानो आमालाई थाहा छ एकपटक मेसिनको बिक्री गर्दाखेरि 70-75 जनाले चाहिँ एकपटकमा नाम लेखाउनुहुन्थ्यो मेसिन लैजान त्यसै नै धेरै नै बुवामाले ल बिक्री खुलाइदिनु पर्यो मेसिन चाहियो भनेर भन्नुभएको हुनाले कम परियाले पनि उपहार पठाइदियो र हामीले बिक्री खोल्यौँ थुप्रै बुवामाले लैजानु भयो अनि आधा जस्तो बुवामाहरूको मनमा के भएछ भन्दा फेर गइसके पछाडि मेसिन किन्नै लगाउँदो रहेछ नि यिनीहरूले भन्ने जस्तो सोचेर उहाँले थेरापी नै छुट्याइदिनु भयो कि हो लानै पर्ने रहेछ भन्ने सोच्नु भयो जस्तो यहाँ पनि अब अहिले बिक्री खोलेको छैन है हामीले सधैँ सधैँ बिक्री खोल्न हामीलाई कम्पनीले दिँदैन है पहिला पहिला त हेड अफिसले भन्थे अब चाहिँ मै हो फेरि मैले सधैँ सधैँ यहाँ बेच्न दिन्न किनकि सधैँ सधैँ बेच्न मात्रै थालियो भने त यहाँ तपाईँ जसले किन्न सक्छ त्यसलाई मात्रै बढी फोकस गरिने भयो बाँकी त सेवा त बिग्रिने भयो तर हाम्रो त यो हुनलाई यो व्यवसाय हो हाम्रो भरत सर गोविन्द सरको व्यवसाय हो घरबाट तिर्नु पऱ्यो मिस एन्जल्सहरू हुनुहुन्छ उहाँहरूको तलब पाउनु पऱ्यो पानीमा त्यो सबै के बाटो उठेको छ त भन्दा
फेरि बाबु बुवामाहरूले मेसिन लगे पछाडि आउने नापालेहरूलाई चलाउने हो। त्यसलाई कुनै सरकारी संस्था अथवा सरकारले कुनै विदेशी संस्थाहरूले चलाएको हुन्छ नि, प्राइभेट कम्पनी हो कि। त्यो विगेन मेडिकल कम्पनी लिमिटेड भन्ने कोरियन कम्पनी, उसले मेसिन बनाउँछ। आज संसारको 103 देशमा यो थेरापीका यस्ता शाखाहरू चलेका छन्। नेपालमा 8 चलिराखेको छ। अहिले हामीले पहिला तालचोक खोल्दा हाम्रो 28 शाखा थियो, अहिले 51 शाखा पुगेका छन् नेपालमा। 8 हामीले 51 शाखा पनि पुर्याइसक्यौँ। कति शाखाहरू अब यो कोभिड पछाडि फेरि खुल्ने क्रममा पनि छन्। र यहाँ हजुरहरूले पैसा भएको नभएको, हुने खाने हुँदा मात्रै खाने होइन, हरेक उमेरको व्यक्तिले यो थेरापी प्रयोग गर्न सकिन्छ। सबैजना आउनुहोस्, निशुल्क छ, सेवा लिउँ, वरिपरि भएकोलाई पनि बताइदिउँ। सकेदेखि भोलिको दिनमा यहाँ पिकनिक खुलेको बेलामा हजुरलाई राम्रो लाग्यो यी चिजहरू, म मेरो परिवारमा लैजान्छु भन्ने हजुरको मन भयो, हजुरको क्षमताले पैसाले भ्यायो भने लग्न पाउनुभयो, नत्र तपाईँले लग्नै पर्छ भन्ने चाहिँ कसैलाई पनि बाध्यता हुँदैन। भनिदिन्छन् त्यहाँ त अहिले राम्रो बोल्छन्, मिठो बोल्छन्, भोलि मेसिन भिडाउँछन् भनिदिन्छन् है। अब फेरि सस्ता मेसिन छैन, पुरानो बुवा आमालाई थाहा छ, 1,00,000 माथिका मेसिन छन्, भिडाएर भिडिने कुरो पनि हुँदैन होइन। तर आएर प्रयोग गर्नुहोस्, आज अत्यन्तै धेरै रुचाइएको छ नेपालमा। यो कोरोनाको बिचमा एकपटकमा आफैले पनि छोडिदिन्छु, म यताको यो कम्पनी छोडिदिन्छु भनेको थिएँ। अब मेरै उदाहरण लिनु पर्दाखेरि, म त्यो कोभिडको यो महामारीमा 3 कोरोनामा आफैलाई भयो। मैले आस मेटेको मान्छे थिएँ, म यही म्याटहरूमै सुतेर चाहिँ मैले कोरोनालाई जित्न सकेँ, त्यो मैले आफूले अनुभव लिएँ। अनि धेरैले ज्यान पनि गुमाउनु पऱ्यो, त्यस पछाडि मलाई अझै बढी अनुभव भएर त्यो चिज प्रयोग गर्दै गयो भने निरोगी बनिँदो रहेछ, रोगसँग लड्ने क्षमता बढ्ने रहेछ। बाँकी ढाडकोमा दुख्ने समस्या, घुँडा दुख्ने, प्रेसर, सुगरका ग्यास्ट्रिकका समस्याहरू त केही दिन प्रयोग गर्दैन निको हुन्छ। मात्रै विधि मिलाएर प्रयोग गर्नुहोस्। एक दिन आउने, 2-4 नआउने, यसरी बिराउँदै नगर्नु, सकेसम्म दैनिक गर्ने कोसिस गर्नुहोस्। र एउटा कुरा के, अहिले त हामीलाई मेसिन किनेर लैजानु पनि छैन, जस्ट यहाँहरू सबैलाई निको हुन्छ, मुक्त हुन्छ, त्यसको लागि केही तरिका सिकाउँछु। थेरापी भनेको एक किसिमको कसरत हो, व्यायाम हो, एक्सर्साइज हो है। तातो दिने किन त भन्दा, तातो संसारको सबैभन्दा राम्रो औषधि। पहिला पहिलाको बुवामुवाहरू जस्तै आज हामीले यहाँ देख्न पाउँछौँ नि, बुवा कति उमेरको हुनु पऱ्यो, 70, बुवा कतिको हुनुभयो, बुवा 72, बुवा नि 72, बुवा कतिको हुनुभयो, 53। जस्तै हजुरहरू 72 बाँच्दै गर्दाखेरि जे होस् ठिकै छ, हामी 72 बाँच्दैनौँ, आजको मान्छे बाँच्दैन, कोही बाँच्ला, 60 बाँच्ला, मतलब बाँच्दैन। हजुरहरू हिजोको दिनमा आफैले खेती गरेर उब्जाएर खानुभयो, हिन्दू धेरै गर्नुभयो, इभन कि नुन बोक्न कहिले भोटो जानु पर्थ्यो, कहिले बटौली जानु पर्थ्यो, दिनभरि काम नगरेसम्म बेलुका खानु नपाउने अवस्था थियो, दुःखको समय थियो। काम गर्नुभएको थियो, जडीबुटी खानुहुन्थ्यो, टाउको दुख्यो भने जडीबुटी निकालेर खानुहुन्थ्यो, ढाडकुमर दुख्यो भने तेल लगाएर मिच्नुहुन्थ्यो, सेक्नुहुन्थ्यो, खोलाका ढुङ्गाले सेक्नुहुन्थ्यो, इँटाले सेक्नुहुन्थ्यो, एक मानो घिउ पचाइदिनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, हो कि होइन। आजभोलिको मान्छेले दुध चिया पचाउन सक्दैनन्, हेर्नुहोस् त, आजभोलिको मान्छेले दुध चिया पचाउन सक्दैन, ग्यास्ट्रिक हुन्छ भन्छन्। पहिला पहिलाकोले केटाकेटीहरूलाई पनि माटो खाएर मोटाउँछन् भनेर धुलो मैलोमै खेल्न दिन्थे, आजभोलिको केटाकेटीहरू कति रोगी छन् हेर्नुहोस् त। त्यो सबै कारणहरू भनेको हाम्रो खानपान अशुद्ध भयो, बजारका चिजहरू धेरै खान थाल्यौँ, उब्जाउन कम्ती भयो, प्याकेटमा डब्बामा बन्द भएका खानेकुरा खान थाल्यौँ। पहिला माटोको घरमा बसिन्थ्यो, गर्मीमा शीतल हुन्थ्यो, जाडोमा न्यानो हुन्थ्यो, आजभोलि जीवन गरिब पैसा कमाउँछौँ, घर बनाउँछौँ, यस्ता जता सबै चिसो भएको होइन, जता टेक्दाखेरि पनि टेक्दाखेरि चिल्लो छ, सफा देखिन्छ, राम्रो देखिन्छ, तर रोगी भयो नि त यो चिसो। रातभरि पङ्खा लगाएर पङ्खाको चिसो हावामा सुत्छौँ, फ्रिज बनाइरहेका छन्, चिसो पानी निकालेर खान्छौँ है। अब हिँड्न खोज्दैनौँ, यहीँदेखि अलि पल्तिरपट्टि पुग्नु पऱ्यो भने पनि पाएको सुविधा किन छोड्ने भनेर गाडी चढ्छौँ, हामी हिँड्दैनौँ, जिउ दुख्ने बित्तिकै तेल लगाएर मिच्न बिर्स्यौँ, आजभोलि गएर दबाई खाइदिए सन्चो भइहाल्छ, के मिचिरहनु, त्यही भयो नि त। ज्वरो आयो भने पानीपट्टि लगाएर सुत्न छोडिदियौँ, ज्वरो आउने बित्तिकै दबाई खाइहाल्ने,
ढाडको मर दुख्यो भने दुई चार दिन सेक्ने मिच्ने गर्न छोड्यौँ, जाने बित्तिकै गएर सुई लगाइहाल्ने, आज यस्तो चलनले हो नि त हामी बिरामी भएको होइन र हो। त्यसैले अब यो थेरापी पहिला पनि आएको थियो, पुनः हामीले सुरु गऱ्यौँ, किन त भन्दा यो प्राकृतिक उपचार हो, यसले कसरी काम गर्छ भन्नतर्फ लाग्छु। छोटो बोल्छु, आज धेरै बोल्दिनँ, म हैरान बनाउँदिनँ है, पछि पछि पनि म आइरहन्छु। आज र भोलि म दिन आज र भोलि म दिनभरि हजुरको माझमा हुन्छु, थेरापी पछाडि पनि समय छ भने यसो आउनुहोस्, अफिसमा बसौँ, भेटघाट गरौँ, समस्याहरू सोधौँ र परामर्श गरौँ कि छलफल गरौँ। र जब हामी हजुरहरू यहाँ आएर सुत्नुहुन्छ, सबभन्दा पहिला हामीले त्यो नाइन वाला हजुरको यो ढाडमा राख्नु पराउँछौँ है, टाउको दुखेर आयो नि, पेट दुखेर आयो नि, घुँडो दुखेर आयो नि, लाग्न सक्ला टाउको दुखेर गएको म टाउको सेकिदिए हुने जस्तो लाग्छ, घुँडा दुखेर आएको म ढाड सेकाइदिन्छ भने जस्तो लाग्ला है। हाम्रो शरीरको जरा भनिन्छ यो मेरुदण्ड, पहिला यो जरालाई बलियो बनाउनको लागि यतापट्टिको नाइन बल हजुरको यो कम्मरको भागमा दुईदै औँला बाँकी सार्दै सेटी बजाउँदै पुरै हामीले हजुरको यो मेरुदण्डलाई बलियो बनाउँछौँ, किनकि यहाँ पनि लेखेको छ मेरुदण्ड मानव शरीरको मूल जरा हो भनेर लेखेको छ। हाम्रो शरीरको जरा यो भएको हुनाले पहिला जरालाई बलियो बनाउने नम्बर एक। नम्बर दुई, हजुरले त्यो यतापट्टिको म्याट प्रयोग गर्नुहुन्छ, म्याट भनेको चिन्नु भएको छ त्यो कुन्द्री जस्तो चक्कली, त्यसमा सुताएर हजुरको शरीरको भित्री अङ्गहरूलाई तातो दिने र त्यो अङ्गहरूमा भएको फोहोर विकारलाई तातोले छुट्याउने, पगाल्ने, रगतमा भएको चिल्लो कोलेस्ट्रोललाई पगालेर पसिनाबाट बाहिर निकालेर कारणले शरीरलाई सफा बनाउने। तिन नम्बरमा यो ठुलो अटोमेटिक टप एन्ड टप मेसिनमा सुताएर हजुरको गर्दनदेखि खुट्टासम्म पुरै मसाज गर्ने, मिच्ने, पहिला जरा बलियो बनाउने, त्यस पछाडि म्याटमा तताएर नसालाई खुलाउने, रगतको फोहोर बाहिर निकाल्ने, अनि मसाज गरेर नसाहरूलाई तन्काइदिने। यति गरे पछाडि शरीर बलियो भयो, शरीर बलियो र सफा भए पछाडि रोग लाग्न पाएन, बुझ्नुभयो? तरिका यही हो, अरू के पनि छैन। र अब हामीले यहाँ युगिया भनेर पढाउनु भएको छ, जडीबुटीबाट बनेको भनेर पढाउनु भएको छ नि होइन, त्यो 19 प्रकारको खनिज पदार्थहरू जमिन मुनिका शक्तिशाली पत्थर, ज्वालामुखीमा विस्फोट हुँदाखेरिका ढुङ्गा लाभा लगायत सामुद्रिक अलगाई भन्ने जडीबुटी, यिन 19 प्रकारको खनिज पदार्थबाट बनेको यो सेतो युगिया भनेर सेक्छौँ। हजुरको त्यो नाइन बलको माथिपट्टि डल्लो तातो आउने बल यसैबाट बनेको हो, यो टप एन्ड टप मेसिनमा तलमाथि गरेर गुड्ने रोलर यही बाटो बनेको हो, त्यो म्याटमा भएको सेतो चक्की पनि यही हो, यहाँ कतिपय आमाहरूको हातमा यो सेतो बाला लगाउनु भएको छ त्यही योग्याको हो, उहाँ हाम्रो दाइले औँठी लगाउनु भएको छ त्यही योग्याको हो, मेरो यो औँठीमा पत्थर छ यही योग्या हो, अरू त अरू मैले यो लगाएको यो घडी पनि योग्याको चेन हो, यो रङ फरक हो, अहिले भर्खरै कोरियाले यो कालो रङको योग्या बनाएर पठाएको छ, यो पनि त्यही योग्याको घडी हो। आज जुन चिजले हामीले यहाँ सेकिरहेका छौँ यसलाई गहनाको रूपमा पनि लगाउन मिल्छ, यहाँ कछुवाहरू पनि छन् यसको मालाको लकेट बनाएर लगाउन मिल्छ, औँठीहरू पनि छन् त्यो ग्याले, र यहाँ प्रेसर बलहरू पनि छन् हजुरहरूलाई यहाँ उपहार राख्नु भएको छ, दिनुहुन्छ, बिस्तारै हामी हजुरहरू सबैलाई यो योग्या दिन्छौँ, पानीमा राखेर प्रयोग गर्न सकिन्छ। योग्याको फाइदा भनेको उतापट्टिको उसमा टाँसेको छ, पढ्न लेख्न जान्नेले पढ्नुहोला, नजान्नेले मिसहरूसँग सोध्नुहोला। र मैले एउटै कुरा भने, धेरैजसो गुवामाहरूलाई थाहा नभएको नयाँ चिज भएको हुनाले ओहो मेसिनले सेक्दाखेरि असर गर्छ कि भनेको जस्तो हजुरहरूलाई लाग्न सक्छ, मेसिनले सेकेर देख्न मात्रै मेसिन हो, तरिका उही पुरानो, हाम्रो बुवा हजुरबुवा बुवा हजुरबुवाहरूले जे गर्नुभएको थियो तरिका त्यही हो। मैले अघि बिहान नै भनेको थिएँ, मेरो घरमा म टाढाको मान्छे होइन है, नयाँले त चिन्नु कि पुरानोले चिन्नु भएको छ, त्यही पारि निर्मल पोखरीको मान्छे म है, मेरो घर निर्मल पोखरी शिवालयमा मेरो घर छ, म प्राय अहिले धेरै जस्तो म काठमाडौँ बस्छु, म 8 वर्ष भयो म यो क्षेत्रमा लागेको, सुरुमा मैले लमजुङमा थेरापीहरू खोलाएर सुरु गराएँ, रामबजारबाट सुरु गराएँ, अहिले बिरौटामा पनि हाम्रो खुलेको थियो, कोभिड पछाडि बन्द गरियो, फेरि छिट्टै खुल्ने तयारीमा छौँ, र अहिले यो 8 वर्षको दौरानमा हिँडिरहँदाखेरि जसलाई हामीले राम्रोसँग बुझायौँ, जसले बुझ्नुभयो त्यो गुवामा एकदम निरोगी पनि बन्नु भएको छ, तर कतिपयको यहाँ फेरि के पनि भएको छ त भन्दा आउने दुई चार दिन लगाउँ त विचार गरौँ भनेर दुई चार विचार गर्ने अनि भएन भयो भनेर छुट्याइहाल्ने हामी धेरैको चलन छ है, किनकि हामी त औषधि खाएर, जस्तै अहिले टाउको दुखेको छ, औषधि खाएर 10 मिनट सुतेर उठ्दाखेरि टाउको दुखेको निको हुनु पऱ्यो हामीलाई, यहाँ पनि हामीले लगभग त्यस्तै खोजिराखेका हुन्छौँ, अथवा ढाड दुखेर अस्पताल गयो सुई लगाइदिने बित्तिकै निको हुन्छ, यहाँ पनि त्यही खोजिराखेका हुन्छौँ, तर थेरापी अलग चिज हो, एक्सर्साइज हो, कसरत हो, फोहोर निकाल्ने,
जरा बलियो बनाउने र शरीर खुलाउने भएको हुनाले केही समय लाग्छ. 8-10 दिन जस्तो 10-15 दिन जस्तो हजुरहरूले यो थेरापी लिए पछाडि बिचमा एकपटक चाप छ हजुरहरूलाई अनुभव पनि छ होला. नयाँ नयाँलाई चापी त छ कि छैन, नयाँ बुवामाहरूलाई चाप छ है. टाउको दुख्छ, रिङ्गटा लाग्छ, पेट दुख्छ, बान्ता आउँछ, पखाला चल्छ, ज्वरो आउन सक्छ, हात गोडाहरू सुनिन फुल्न सक्छन्, शरीर चिलाउन सक्छ, निन्द्रा नलाग्न सक्छ, भोक नलाग्न सक्छ, बढी भोक लाग्न सक्छ, बढी निन्द्रा लाग्न सक्छ, जता दुखेको थियो अर्को ठाउँमा दुखाइ सरेको जस्तो हुन सक्छ, नदुखेको ठाउँ पनि दुख्न सक्छ. यस्ता केही न केही लक्षण देखा पर्छन्. कसैको सुगर प्रेसर घटबड घटबड भइरहने हुन सक्छ, कसैलाई धेरै रिङ्गटाहरू लागिरहन सक्छ. तर यदि बिचमा यस्तो भयो भनेर पनि नआत्तिनु होला, नडराउनु होला. विशेष गरी आमा दिदी बहिनीहरूको यो महिनावारी गडबडी, पाठीघरमा घाउ भएको लगायतका यस्ता समस्याहरू रहेछ भने रक्तस्राव हुनसक्छ, रगत बग्न सक्छ एक दुई दिनसम्म. यसरी चाप्यो, दुख्यो, बढी गाह्रो भयो भने हजुरले के बुझ्नुहोस्, थेरापी लिएर शरीरको विकार फोहोर चिज बाहिर निक्लिने बेलामा देखिएको लक्षण हो, त्यो राम्रो हो, छिटो निको हुने भयो भनेर बुझिदिनु होला. हुन्छ, नडराउनुहोस्, चापले दुख्यो भनेर नडराउनु होला है, कोही पनि केही असर गर्दैन. र अझै सहनै नसकिने गर्दा गाह्रो भयो भने यहाँ मिस म्यामहरूलाई सरहरूलाई जानकारी गराउनुहोस्, मलाई कस्तो भएको छ भनेर भन्नुहोस्, पानी प्रशस्त गर्नुहोस्. र अर्को कुरा, निरन्तरता दिनुहोस् है. जसरी हामी अस्पताल जान्छौँ, डक्टरले औषधि दिनुहुन्छ, बिहान खाली पेटमा खानुहोस्, त्यो खाना खाए पछाडि खानुहोस्, यो दिउँसो खानुहोस्, यो बेलुका खानुहोस्, एक हप्ता खानुहोस्, एक हप्ता खाँदाखेरि पनि हजुरलाई विषेक भएन भने मलाई भेट्न आउनुहोस् है भन्नुहुन्छ डक्टरले. अनि औषधि खाएको बेलामा माछा मासु नखानुहोस् है, मुख बाएको छ है भनेर भनिदिनुहुन्छ. हामीले मान्छौँ कि मान्दैनौँ डाक्टरले भनेको कुरा? मान्छौँ नि, तब पो निको हुन्छ. यहाँ आएर पनि हाम्रो नानीहरूले, एन्जल्सहरूले सिकाएको कुराहरू मान्नुहोस्. म तपाईँलाई कहिलेकाहीँ पर्छ, व्यस्त भइन्छ है, कहिलेकाहीँ विवाहमा जानु होला, व्रत बन्द होला, छवार होला, रक्षा होला, यदि केही कामहरू पर्छ, अति व्यस्त हुँदाको दिनमा एक दुई दिन छुटेर केही हुँदैन. नत्र घरमा छुटाइकन सकेसम्म बिहान खाली पेट, यदि बिहानमा खाली पेटमा भ्याउनु भएन भने साँझ जति बेलासम्म भएको हुन्छ त्यति बेलासम्म आयो भने हुँदैन. अहिले दिनमा दुईवटा कुराहरू भएको छ, अघि हामीसँग कुरा भयो. जस्तै हजुरलाई त्यो थेरापीले अलिक नपुगेको जस्तो भयो होइन, अलिक लामो समय गर्दाखेरि पनि रिजल्ट आएन भने गोविन्द सर हुनुहुन्छ, शरीरमा म्याम हुनुहुन्छ, अरू डेन्जर्सहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रो तरिकाले मलाई यसमा अलिकति समय पढाइदिनुहोस् न भन्नु भन्दा, 9 महिनाको समय पढाउनु मिल्दैन, त्यो सबैको एक क्लास थेरापी हुन्छ, त्यो तपाईँको घरमा समय पढाउनुहुन्छ, समय बनाएर गाडमा समय बनाएर पनि धेरै पनि लेख्ने कोसिस गर्नु चाहिँ हाम्रो नियमअनुसार होइन, सबैजनाले बराबरै गर्नु पऱ्यो. फेरि न कोही आफ्नो न कोही पढाइ भने जस्तै सबै बराबर है, यहाँ कोही माथि पनि बराबर छैन. विशेष गरी अलिकति जटिल खालको समस्या छ, कोही एकदमै साह्रै गाह्रो भएको गाह्रोहरू छ भने यसो हामी आफैले पनि पालो दिएर सहयोग गर्न सक्छौँ भने पालो दिएर सहयोग गर्न. र यहाँ आइसके पछाडि एक्सर्साइज लगाइदिनुहोस् भनेर कसरत गर्ने, उफ्रिने, नाच्ने, है नाच्दै गर्दाखेरि पनि हात पुरा दुख्ने झन्झमाउने समस्या निको हुन्छ कि है, खुसी हुने कमसेकम जति पनि घरमा चाहिँ अलिक पेन छ, बेता छ, चिन्ता छ, त्यो ढोकाबाट भित्र छिरेपछि एक डेढ घन्टा जति हजुर यहाँ बस्नुहुन्छ रमाउनुहोस्, खुसी भन्नुहोस्, जसले हजुरको शरीरमा भित्री तागत बढाउँछ कि यहाँ आउँ आउँ भन्ने खालको आफैले भित्रैबाट बनाउनुहोस्, यहाँ आउने बानी बनाउनुहोस्. कतिपयले भनिदिन्छ अहिले सेटमा गयो भने बानी बढ्छ, पछि त्यो मिसिन शरीरले बच्छ भन्छ भन्छ के, त्यो राम्रो चिजको त बानी लग्यो भने पनि त राम्रो चिज प्रयोग गरेर रोग लाग्दैन भने त प्रयोग गर्नु पऱ्यो नि, होइन औषधि पहिलेसम्म खाने, पहिलेसम्म नसकेको थियो भन्नुलाई बस्ने. त्यसैले अहिले आउनुहोस् र हजुरहरूले यहाँ आउँदाखेरि खाइराखेका त्यस्ता औषधिहरू कुनै पनि नछुटाइकन खानुहोस् कि, प्यारालाइज हुनुहुन्छ त हो, जस्तै प्यारालाइज बुवामाहरूले, प्रेसर रोगीहरूले, सुगर रोगीहरूले, मुटुको रोगी बुवामाहरूले र गमको रोगी बुवामाहरूले चाहिँ औषधि नछुटाइकन खानुहोस्. जस्तै ढाडु कुनै औषधि खानु भएको थियो भने थेरापी लिएर ढाडु नछोड्यो भने त्यो औषधि छुटाउँदा फरक पर्दैन,
Rod is still not
प्रयोग गर्नुस् बीचमा दुखेर चाप्यो भनेर नआत्तिनुस् हजुर अपरेसन गरेकाले हुन्छ तर स्टिल राख्नु भएको छ भने नसक्ने स्टिल राखेको छैन भने गर्न मिल्छ र कुनै कुनै समस्यालाई अलि बढी समय लाग्न सक्ला एउटा कुरा मैले यहाँ भन्छु है कोही कोही मान्छेलाई एकदम छिटो निको हुन्छ जसले धेरै औषधि खाएको छैन होइन धेरै ठाउँमा धाएर चाहिँ त्यो गिठोल्ने भन्छौँ नि हामीले एउटै रोगलाई धेरै गिठोल्याएको छैन भने चाहिँ थेरापी लिए पछाडि चाँडो निको हुन्छ सुई पनि लगाएको छ दबाई पनि खाएको छ यसो नि गरेको छ उसो नि गरेको छ चाँडतिर लिएर गएर त्यो बिमारलाई गिठोल्याएको छ भने त्यो समस्या निको हुन टाइम लाग्छ किनकि औषधिको असर हुन्छ जस्तै अब अहिले हजुरहरूले कतिपयले घुँडा दुख्यो भनेर घुँडामा सुई लगाउने ढाड ढाड दुख्यो भनेर ढाडमा सुई लगाउने चलन छ कि नसा च्यापिएकालाई हड्डी खिएकालाई मेरो यो 8 वर्षको अनुभवमा त्यो सुई लगाएको मान्छेलाई निको हुन बढी समय लागेको मैले देखाएँ बुझ्नुभयो सुई लगाएर 1-1.5 वर्ष कसैलाई 5-6 महिना चट्टै हुन्छ अनि पछि सुरु भए पछाडि निको हुन गाह्रो एउटै समस्या मान्नुहोस् हजुरलाई पनि ग्यास्ट्रिक मलाई पनि ग्यास्ट्रिक छ भने दुईजनाले थेरापी लियो भने मलाई चाँडै निको हुन सक्ला हजुरलाई ढिलो निको हुन सक्ला किनकि हामी सबैले खाएको खानेकुरा उस्तै हुँदैन सबैको शरीर उत्तिकै सागतिलो हुँदैन कसैलाई ढिलो हुन्छ कसैलाई छिटो हुन्छ पुरानो बिमारलाई अलि बढी समय लाग्छ अलिकति उमेर ढल्किनु भएको बुवामालाई अलि चापेको जस्तो हुन सक्छ शारीरिक उमेर अनुसार मिल्छ सम्भव हुन्छ भने थेरापी लिएको बेलामा अरू धेरै गाह्रो काम नगर्नुहोस् आराम गर्नुहोस् तागतिलो खानेकुरा गर्नुहोस् यो कसरतको काम परेको जस्तै हो अलिकति केही तागतिलो खानेकुराहरू फलफुलहरू सागपातहरू प्रशस्त पानीहरू पिउनुहोस् चिसोबाट बस्नुहोस् र आउनुहोस् प्रयोग गर्दै जाँदा एकैपटक पानीले पखालेको चाहिँ सफा नभए तापनि बिस्तारै एकपछि अर्को गर्दै निको हुने हो आइरहनुहोस् धाइरहनुहोस् भएन भने मलाई निको भएन भनेर गुनासो गर्न पाइन्छ सरसँग भएन भने अनि पढाउने हो कि भन्नु पर्दैन है हजुरलाई निको बनाउन भनेर हामी बसेको जसरी पनि हामी मेसिनले काम गरेसम्म हामी कोसिस गर्छौँ तर हामीलाई गुनासो चाहिँ सुनाउनु पर्यो हुन्छ हुँदैन लाटो भएर नबस्नुहोस् लोभ नलुकाउनुहोस् है मेन गरी समस्या नलुकाउनुहोस् जस्तै अब आमाहरूलाई सम्बन्धित समस्या छ पार्टीहरूको समस्या छ सरलाई भन्छ अप्ठ्यारो लाग्यो भने नि सरलाई भन्नु त्यही पनि उहाँ पनि यो सङ्कट सङ्कट चलाएको छ मैसँग भन्ने पनि अप्ठ्यारो मान्नु भएन है कहिलेकाहीँ रोग लुकाउँदाखेरि दुर्घटना पर्छ मैले अघि भनेको थिएँ नि यहीँ माथि नवरचोकपट्टि कि अर्को के भन्छ त्योभन्दा मुनि मरियाको एकजना दिदी आउनुहुन्थ्यो थेरापी गर्न दिदी आन्टीको उमेरको पार्टीहरू लुज भएको समस्या रहेछ अलिकति कुकुलो भएको अनि त्यसरी नै त्यो पेटमा मेसिन राखेको बेलामा मजाले कम्मर हल्लाउनु भयो उहाँले अगाडिबाट दिएको क्लास पनि सुन्नु भएनछ कसैलाई भन्दा पनि भन्नु भएनछ पार्टीहरू लुज भएकोले सानो पेटको मेसिन राखेर कम्मर हल्लाइदियो भने त पार्टीहरू त झऱ्यो होइन उहाँले पार्टीहरू लुज भएको छ भनेर भन्दा पनि भन्नु भएन कि पहिला त्यसैले समस्या सबै भन्नुपर्छ यहाँ अगाडिबाट मिसहरूले सरहरूले जसले पढाएको कुराहरू पनि सुन्नुहोस् है जानेर बुझेर मात्रै प्रयोग गर्नुहोस् प्रयोग गरेको बेलामा केही त्यस्तो गाह्रो अवस्था आएछ भने भनिहाल्नुहोस् उपचार गर्न आएको विधि मिलाएर नियममा चाहिँ गर्नुहोला हुन्छ हुँदैन सन्चो भए पछाडि अगाडिबाट आएर अरू सबैलाई चाहिँ आफूलाई सन्चो भएका कुराहरू बताइदिनुहोस् र वरिपरि भएका दुःख पाएका रोगी होइन जो जसले पैसा खर्च गर्दा नि उपचार पाएका छैनन् जो पैसा नभएर उपचार गर्न पाएका छैनन् त्यस्ता मान्छेहरू लिएर आइदिनुहोस् हामी सेवामा लागेका छौँ हो हामीले व्यापार त गर्छौँ मेसिन त बेच्छौँ होइन मेसिन चलाउन सकिनँ मैले अघि नै भने र माथि पनि हामीले व्यापार मात्रै नहेरिकन एउटा सिङ्गो समाजलाई नै स्वस्थ बनाउनको लागि भनेर हामी लागि परेका छौँ एक पनि लागेको थियो भरत सरसँग सल्लाह पनि गरे हो गोविन्द सरसँग सल्लाह पनि गरे हो पहिला चलाइयो 1-2 वर्ष चलाइयो यो हत्या नगरौँ भयो नबनाउँ भयो तालचोकमा भन्ने पनि कता कता एक मन आएकै हो हामीलाई होइन किनकि कोरोना आएर बिफल्यो होइन निकै नै व्यापार घाटा लाग्यो फेरि होइन यस्तो चिज दुनियाँमा खोजेरै कहाँ पाइन्छ र कमसेकम हामीले
भोलि दिउँ र एउटा सिस्टम बसाल्यौँ भने त मान्छे आफै आउँछन् थेरापी गर्छन् किनेर लैजान्छन् लग्यो भने चल्छ सबैले सेवा त पाए नि भन्ने उद्देश्यले हामीले खोलेका छौँ अहिले यहाँ प्रयोग भएका चिजहरू विभिन्न डक्टरहरू र अस्पतालले पनि प्रयोग गरिरहेका छन् शरीरमा कुनै पनि साइड इफेक्ट गर्दैन है मैले यहाँलाई भन्नै पर्छ म आज यो फिल्ड छोड्नै मन लागेन कि मैले भने नि कोभिड भएको बेला म अघि भित्र आमाहरूसित मैले गफ गरेको थिएँ तिन पटक कोरोना भयो म आफैलाई पहिलो पटक कोरोना हुँदाखेरि 71 दिन सुतेँ हेर्नुहोस् जरो आएर दोस्रो पटक कोरोना देखियो 45 दिन सुतेँ तेस्रो पटक कोरोना हुँदाखेरि पोजिटिभ देखियो गाह्रो बनाएन म त्यो कोरोना भएर घरमा सुतिरहेको बेलामा के सोच्थेँ पहाडी जिल्लाहरूमा लमजुङहरूमा गोर्खाहरूमा चिन्दै नचिनेको ठाउँमा यो सेवा पुर्याइयो कति धेरैलाई सोच्छ बनाइयो आज आफ्नो यति रहेछ है 38 वर्षकै उमेरमा जानु रहेछ भनेर म हरेसाएको थिएँ तर पनि मैले त्यो म्याटमै सुत्थेँ एउटा कोठामा त्यो जुन हामीले आइसोलेसन भन्छ नि कोठाको कुनामा चाहिँ खाट थियो त्यही खाटमा यसो एक सेट कपडा थिएँ अनि घरकाले चाहिँ त्यो ढोकाबाट यसरी पैदेला खाना फालेर घिसारेर दिन्थे टाढा आउनु परेको थियो नि त कोरोना छ बाबु भर्खरीको 1 वर्षको 1.25 वर्षको बाबु थियो ढोका खोलेको दिन त्यो बाबाले नाच्थ्यो पौडिन्थ्यो आउने दिन भएन आफू कोरोना लागेर सुतिया छ बाहिर निस्कौँ कोरोना लागेको छ पोजिटिभ भएको छ घरकालाई सर्ने हुनुको छ बच्चा बच्ची गर्भवती घरमा छ मम्मी बुढो हुनुहुन्छ झन् छिटो समाज छ भनेर म भित्रको भित्रै अनि एक दिन चाहिँ साह्रै भयो मर्छुली जस्तो भयो छोरो भित्र आउन खोजिरहेको थिएँ आइज भयो मैले समय मराउन भन्दा त्यसलाई लिएर बसेँ अर्को भुकिरहेको छ पेटमा जे होला भनेर तर उसलाई चाहिँ सौभाग्य उसलाई केही पनि भएन पछि म पनि निको भएँ म त्यो कोरोना आएर ज्वरो आएको बेलामा सुत्दा सुत्दै पसिना निकाल्दाखेरि मेरो घरको त एउटा म्याट छ पसिनाले पुरै पहेँलो भएको छ कि त्यो युरियाहरू त्यसरी मैले थेरापी गरेँ मैले बिर्ख बुढीलाई पनि भनेको थिएँ मेरो कपडाहरू मेरो कोटहरू सबै फाल्दै बुढी अब म विगेन नेपालमा बाँचेछु भने पनि म फर्किन्न विगेन नेपालमा भने हुन्थ्यो म आफैलाई त बिरामी हुँदाखेरि बचाएन भने के विश्वास गरेर गर्नु त नि भने तर जब थेरापी गर्दा गर्दै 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 कोरोना नेगेटिभ आयो अलि हल्का भयो अलिकति धेरै कुराहरू सोचेँ मनले जब दोस्रो पटक कोरोना भएर पनि उठेँ होइन मलाई बचायो त यसैले बचायो त्यो चिज हामीले अहिले बन्द गर्नुहुन्न भनेर फेरि बोलिलाई चाहिँ के भने कपडाहरू निकालिदिउँ धोइदिउँ आइरहनु गर्थ्यो अब म 2-4 दिनमा म निस्किन्छु भने फेरि म हेड अफिस गएर हामीले अब फेरि बिस्तारै सुरु पनि गरेका छौँ धेरै नै राम्रो चिज छ अब अहिलेलाई यसले यो काम गर्छ त्यसले त्यो काम गर्छ भनेर भन्दै गर्दाखेरि पनि समग्रमा भन्छु धेरै नै राम्रो चिज छ प्राकृतिक उपचार हो पहिला पहिलाको बुवाआमाहरूले जसरी जुन उपचार गरेर निको हुनुहुन्थ्यो त्यही उपचार हो शरीरको भित्री धारण बढाउने उपचार हो कुनै कुनै त्यस्तै बिमारहरूलाई नहोला त्यो अलग बाटो हो जस्तै मैले अघि भने कलेजो सरी पित्त शैलीमा पत्थर छ भने पित्तको पत्थर यो थेरापीले जाँदैन मृगौलाको पत्थर जान्छ पित्तको पत्थर जाँदैन पित्तलाई अपरेसनै गरेर फाल्नुपर्ने हुन्छ खिएको हड्डी सेकेर पलाउँदैन सेकेर दुख्न छोड्छ खिएको हड्डी केहीले पनि पलाउँदैन तातोले मात्रै होइन औषधिले सुईले पनि पलाउँदैन टुटे भाँचिएको जोड्ने काम यो थेरापीले गर्दैन अपरेसन गर्ने काम थेरापीले गर्दैन बाँकी सबै खाले समस्यालाई प्रयोग गर्न सकिन्छ निरोगीले प्रयोग गर्यो भने रोग लाग्न पाएन रोगीले प्रयोग गर्यो भने रोग सन्चो भयो शरीर बलियो भयो सबैले प्रयोग गर्नु होला कहिले आउनु होला म भोलि दिनभरि पनि म यहीँ नै हुन्छु भनेर साह्रै गराउँदा भर्खरै खुलेको छ म पनि आइरहन्छु र विशेष गरी सर हुनुहुन्छ सरिना म्याम हुनुहुन्छ सरिना म्याम त मभन्दा पनि अनुभवी हुनुहुन्छ यो फिल्डको पुरानो हुनुहुन्छ धेरै कुराको ज्ञान छ उहाँसँग सोद्धै सरसँग सोद्धै परामर्श लिएर छलफल गरेर अगाडि बढ्नुहोला यहाँहरू सबैलाई चाँडै सन्चो होस् अहिलेको लागि चाहिँ म एकैछिन मेरा आउँछु धन्यवाद मेरुदण्डको बारेमा हामीले यहाँ तपाईँले आउँदाको दिनदेखि चाहिँ मेरुदण्डको बारेमा हामी प्रेजेन्ट गरेका छौँ
यो मेरो जन्मको बारेमा कुन बाबा